का चिलिम रोजै आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली नबसौ मेरा साथी विकृति अङ्गाली लगाऊ आफ्नै भोटो चोलो फाटा पनि टाली तबै त हुक्कार चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली धरतीका मानव माको वात्सल्यता माया आहार आराम छैन दिगो दै बिछाया रोगको ओखती मुलो सौन्दर्यता काया प्रकृति पुगाउने सबै मानवताले धाया तोडी दिने मोडी दिने सन्तापको रनको हितको अमृत धारा मनुष्यका मनको सुख शान्ति वैभव दिने यही ढुकुटी धनको गुनिली प्रकृति रुठी धेकाउन लागि सनको पाडिलो पियारो घाम रन्की ताप चढको हडका खोसेला खुलाइ पसिनाको तड्को कैलैका असिना ढाँडो चिडको पाड्ने सड्को खेतीपाती मैसा चुटी गड्याङ गुडुङ भड्को काइलाइको मनतातो बाफो ढोटो माटो फड्को उकुस मुकुस भैग्यको जसो कहाँ गए कि कसो कोरोना कोभिड आयो अब झनै यसो तातामी हराउँदो भन्थ्या वैशाख ठण्ड चल्दो नाक मुख सल्क्याका जसो मन आगो बल्दो रुगा लागि सास्रो किया हो कि काँसो चल्दो हटाइमी हातगोडा गल्दा लैजा न्याहो ढाली मनभन्दो कोरोना लाग्या शब्दी न्याहुन गाली संरचना नष्ट पारी आफ्नै छाउना ताडी प्रकृति प्रलयकारी के हुन लागि लाडी धरतीको नियम कानुन अन्तर कस्कन्या क्या बेथा ढलपल आने अन्तरै रस्कन्या हियामी हलचल हुने दुनियाँ तर्कन्या कसो आयो महामारी कालै न पर्खन्या भावमा सुनामी ल्याउने हृदय फुटाउने माइसकी डर जुट्याका टुटाउने सभ्यताको स्वाहा हुने कोरोना आउन लागि कहाँ आई सर्ककी धरती कसोइ नराउन लागि तुई आया बर्बाद हुने उही पुरानी बानी धरतीको पोषण तत्त्व नै खान दिने पानी अचेल त घरैमी सबै तेरी डर माने ए भाइ रस दुःख दिने तु कति अज्ञानी निर्मल मन की खानी पृथ्वी परानी तेरा कारण मनुष्य की लगानी खरानी पंचतत्व जोगिएको माइसको परानी प्रकृतिका यिनै तत्त्व उल्टी छ हैरानी कि माइसले केही बिगाड्यो कि सत्य उठी गई क्या माइसको अन्त्य हुने बखत खुटी गई चेतना मन्थन बाटी प्रकृतिका खेला पुराना इतिहास हेरौँ महासङ्कट बेला कसोरी बाँच्चा छ्या माइस विनाशका फेला उपाय निकाली हेलौँ जन अरू हेला विज्ञान हो कि प्रकृति हो निर्गुण्य रूठी गई सूची हेलौँ बुझी हेलौँ विध्वंस उठी गई सूची हेलौँ बुझी हेलौँ विध्वंस उठी गई। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। डोटी रत्न लोकबहादुर सिंह हतौकी जीको महासङ्कट बेला शीर्षक राखपर लेखी पठाएको रचना पढे र आजको कार्यक्रमको दारुगाडे जय पृथ्वी नगरपालिका 11 माझेसेन बझाङको जरमथलो रे पुर्ख्यौली घर सुडा 8 भाषी कञ्चनपुर च्याल माल बसाहन रे खुबै निको साहित्य सिर्जना लेखिरहेको थियो, खुबै निको देउडा साहित्य लेखिरहेको थियो कि पहिलीका मान्छे हाम्रा पुर्खा पिता पुर्खाले इसो विनाशकी बेला
अथवा महामारीकी बेला कसा प्रकारका उपाय निकालिरहेथ्यो तनै उपाय निकालबर यही पालिको बच्चु पड्याका विषयमा खुबै निको विचार भावना लेखिरहेथ्यो। बहुत बहुत धन्यवाद छ। र आजको कार्यक्रम सुन्नैकी लागि तमले लगै रेडियो खोली बस्तिया हुनाले तमरा लगै चिउडै कि बोलाइ छ 8:40 आज लगैसँगै बसपर सुन्दिया रेडियो महाकालीको उत्पादन हुक्का चिलिम रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर संचार बेलौरी नयाँ नेपाल एफएम दार्चुला रेडियो मालिकार्जुन एफएम दार्चुला र रेडियो युनिटी डडेलधुरा बठे लगै सुन्न सकिन्छ। 2077 सालको शुभकामना शीर्षक राखबर केही दिन पहिले पठाइहाल्थ्यो रचना आज मात्रै सुनाउन सके हामीले। देउडा साहित्य रत्न पीर्तबहादुर विष्ट प्रीतमजीले तिलकपुर कञ्चनपुर बठे लेखिरहेछ 2077 साल ऐल नयाँ वर्ष सुख शान्ति संसार होइजाऊ सबका मनमा हर्ष इष्ट मित्र मेरा संगी देश पर देश माल मनको सोच्या पूरा होइजाऊ ऐल नयाँ साल रक्षा गरून् 33 कोटी कल्याण पशुपति सत्ताधारी नेताजीकी सुध रिझाउ मते काला पानी लिप्दु राखी सबैले फाम गर्या भ्रष्टाचार छाडिदिया ढपका काम गर्या हुक्का चिलिम बुद्धिजीवी सुपको समाज शुभकामना मैले दिया फेसबुकका माझ बुद्धिदात्री शारदालाई 2 हात जोडी बिन्ती श्रद्धा भक्ति पूजा गर्या मन सुच्याको दिन छे इटली स्पेन अमेरिका ठुलो शक्ति चीन पश्चिमी देशका मान्छे रोइरहन रात दिन कभै न सुने कि बात सोइना न देख्या कि प्रलय कि घडी हो कि शास्त्रमा लेख्या कि यो भैरे कोरोना आयो संसारै खान लाग्यो देश पर देश रुवाबासी रात दिन झान लाग्यो आरु फुल्या आलपोखरा फुल्या कठै ऋतु महिना रोइरै चपातल कि न्याउली सम्झी दिदी बहिना परदेशी नेपाली सम्झी कल्जो रेटिन लाग्यो आउँछ धारा तातो पानी तिर्खा मेटिन लाग्यो छाडबैरे कोरोना काल आइग्यो नयाँ साल थोक्काइ दिनको यो बसेरो झुटो माया जाल भित्र अनसोसी होइगई लकडाउन नको फेरो 2077 सालको शुभकामना मेरो 2077 सालको शुभकामना मेरो। देउडा साहित्य रत्न पीर्तबहादुर विष्ट प्रीतमजीको रचना थियो 2077 सालको पहिलो कोसेली र शुभकामना भणभर लेखिरहेको थियो। बहुत बहुत धन्यवाद देउडा साहित्य रत्न पीर्तबहादुर विष्ट प्रीतमजीलाई हुक्का चिलिमलाई आफ्नो साहित्यिक रचना कोसेली पठाइदिए हुनाले नेपाली रचना भौतिक छन् हाम समयमै हामीले सुनाइसकेन क्याक भने अब माहौलै यसो छ त हिसाबले थोक्कै ढिला चाँडो हुन्ना छ तैकीलाई तम सबै स्वीकार देला हाम्रो यो एक मजबुरी हो न त हामी ती ढिलो ब्यालो क्या याद थिए। देउडा साहित्य रत्न लक्ष्मी पन्तजीको एक रचना छ अझै मेरो गाउँपालिका देवल दिव्यपुर 5 झिङ्नी डडेलधुराका मित्र अच्याल एटपुर छ कञ्चनपुरमी बस्साहान रे आत्मबल ओखतो आफै भित्र पसा शीर्षक राख पर एक रचना लेखिरहेछ बेला बखत बल बान संसार झुकाइदिने मै हो भन्ने मानवको मूल्य चुकाइदिने आप तिस देखाइ बरे मद्दो लुकाइदिने लाउलो खाउलो भन्नाइ मिति पुगाइदिने समयको बस चल्या सागर सुकाइदिने हिट्टी हिट्टी चल्ली चल्ली दुनियाँ रुकाइदिने दुनियाँका जन्जाल बठे मुक्त मुकाइदिने हित छाडी हियका पाना आगो धुकाइदिने रुक्म नन्जै रुकी दुनियाँ रोकी समय एकी सारा कठै दैव जाहेरलाई वाइचा हाहाकार आधुनिकता भन्नाइ टोड्या सबै रीता विश्वमै मानव जाति भयो भयभीत धरती साराई कब्जा गरी कब्जा अन्तरिक्ष आखिरीमै धन सम्पत्ति कमाई सबै तुक्छ मन्दिर मस्जिद चर्च जति भया सुन साना धनी गरिब ठुला नाना भ्याएकै समान सिनेमा संसद घर सब क्वारेन्टाइन बन्द सारा हल्ला खल्ला सुनसान भ्युताइन धरती अग्गास एक लाउने शक्ति भ्या कमजोर मानव बस्तीमै पस्यो नदेखिने चोर अनकसोई सरुवा रोग दृष्टि विकराल हात मिलाउन प्रतिबन्ध नै हाल्लो अँगाल
सशस्त्र मानव जाति साराई एकतिर निशस्त्र एक भाइ रस हान्नो हिरा हिरा रात दिन प्रयोगशाला प्रविधिका विधि संसारमय ओखतीका भणार गया रीति थापत्ता लगाउनै गाडो रोगको ओखती कठै लाडे संसारमय भौतै भयो क्षति विज्ञानले धोका खायो ठग्या वैज्ञानिक ईश्वरका शरण पढी माग्यो दया भिका बमबारुद मिसाइलका जोथ्याबा विक्रेता मुख्यटो किन्ना कि लाइन उन विश्व विजेता देश विदेशका सीमा भया लक अफ 5 तर्या 7 तर्या तसाई दुनियाँदारी ठप कामकाज सरकारी बन्द सीमा सबै जाम कलीको प्रभाव हो कि हरे राम राम बिना हडतालैको बन्द नै आवागमन भित्र पस भित्रै बस भन्ने आन्दोलन बन्द भया अक्कासमी सब्जेक्ट विमान संसारमै धन पैसाको झुक्यो अभिमान सिकारी घरभित्रै बन्द जीवजन्तु आजाद मान्छे जति घरभित्र थुनिया दिन रात बन्द सबै यातायात गाडी मोटर रेल गल्ली घुम्दा जीव जन्तु मान्छे घरका जेल यो रोग फैलिने डर जमात जिङ्खामै शङ्कारे उपशङ्का इसो जरखासा छिन्कामै कभै हात नधुने प्राणी छन्म गन मस्त आज बिचरा मानव जाति हात धो नाइमे व्यस्त बिचरा मान्छेको मात्रै होडबाजी हल्लियो कल्लीमै कोरोना बैरी काल्बनी कल्लियो नै भिटो पावरको काम नै भरोसा भक्ति शक्तिशाली देशौनको हराई गयो शक्ति नै राजतन्त्र नै लोकतन्त्र नै त गणतन्त्र बाँचेरे बचाउने भयो संसारको मूल मन्त्र नै त सोर्स नै त फोर्स नै चली कसैकी दुनियाँमै तरास भौतै नाना भाइरस कि देश दुनियाँ एक लायो बिन भाडा भन्सारै यो भाइरस दुःख दिने दुनियाँ संसारै टायर बाल्या नारा लाउने मिलेन अवसर दुनियाँ शान्तिका खोज आफ्नै घर घर हात मिलाउने अँगाल हाल्या विधि पर राखी नमस्कार ढोक्स लाम साँच्ची भया दाबी हरि ओम राम राम इन अभिवादन अनुशासन साँचो भयो धन्य सनातन सजोइ रया सुकेरा होइर्या तम्रै रया तथै बाँची रया भेट गरौँला हाम्रै रनाउई थै नियमको पालना अरौँ उर्दी सरकारीको घरै बसी काम धन्दा गरौँ घरबारीको भिडभाड है बाँची हिटौँ घरभित्रै बसौँ आत्मबल ओखतो हो आफै भित्र पसौँ आत्मबल ओखतो हो आफै भित्र पसौँ अझै मेरो गाउँपालिका देवाल दिव्यपुर 5 झिङ्नी डडेलधुराका मित्र देउडा साहित्य रतन लक्ष्मी पन्तजीले ऐटपुर 6 कञ्चनपुर बठे लेखी पठाएको रचना त्यो आत्मबल ओखतो आफै भित्र पसा शीर्षक राखबर खुबै निको यो साहित्य कोसेली रचनाकीलाई बहुत बहुत धन्यवाद छ देउडा साहित्य रतन लक्ष्मी पन्तजीलाई देउडा साहित्य रतन रे देउडिया केशव पाण्डे आँसुजीको एक रचना छ भागेश्वर गाउँपालिका 5 रूपस्या चुल्ल सिराल डडेलधुरा बठे कोइरालकी डाली शीर्षक राखबर एक रचना लेखराइ छ फुलफुली गई फाग लामी कोइरालकी डाली धन्यकी रुबस्या डोटी जगतकी माली ऐल साल महामारी कोरोनाका लाग्दा आसपडी पितर कुडी सबैजना भाग्दा चिन है लागेको आगो लाखौँको जिउ खायो काला जर कोरोनाले अहिले त न्यु पायो चैतका 11 पैठ घर गयौँ पुगे रङ्ग राजा हराइ गयो बस्सु भयो लोके मानिस तान्स नबोलाए बबा ज्यूकी तिथि बामन दिदी बैन साथ जगायाको रेते सुर्ता पढे कोइरा लकी बचपना खायाको कानैने कोथले हाले टिप्दाकी गयाको अनि काल बिउ बचाउनु जिउ बचाउनु होला आँख्यौन रिटन लाग्या कोइरा लका फुल कटा लहै टिपी ल्याउँ गराली पुगी जिउँ गराली पुजी गिउँ
छाइपानी मागौँ कि भने हियाइने सोचे ग्यौँ। गरा लेके जेठी मायौ छाइपानी दिइहाल्यो, छाउना माउना तिसायाका घुटुक्क पिहाल्यो। भादली माझमी लायो मेरी घरी नाले, कोइरा लको साखायाको दाताले दिनाले। लादाई नोलै सन्ज भयो मुखपना रसिलो, भातसित डाँडा हुन्छ इसैको कसिलो। नै त लाग्या रुपियाँ टाका प्रकृतिको दान, एक बेल्यामा जेठा बालाई राखिदिया मान। सुकाइ राख्या जैलपन खाना के हुनु छ, प्रकृतिमा फुलफुलेर कलेजी छुनु छ। काफल किनबडापन पाक्दे तर खर, ऐसेलु पहेँलीपन सुरु भर खर। काफल पाक्को बोल्लो लाग्यो ओल्साडी पातल, जौम सुरो खलात लाउँ त गडगड बादल। प्रकृति रुठिया जसी मनसु त्याका काम, एकान्तमै बसी बसी बोल्लौ राम राम, एकान्तमै बसी बसी बोल्लौ राम राम। देउडा साहित्य रतन देउडिया केशव पाण्ड्य आँसुजीको रचना त्यो भागेश्वर 5 रूपस्या चुल्ल सिराल डडेलधुरा बठे कोइरालकी डाली शीर्षक राख पर कोइरालको प्रसङ्ग बठे भौतिक कुरडी भौतिक विषयवस्तु गीतमै समेटेर थियो। बहुत बहुत धन्यवाद छ देउडा साहित्य रतन देउडिया केशव पाण्ड्य आँसुजीलाई आफ्ना जन्म्या थलो बठे हुक्का चिलिमलाई सम्झिबर रचना पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीको एक रचना छ, बैतडी सुर्नया गाउँपालिका 5 रामकी बराइल 9 घर बठे लेखराइ छ, होसगर फामगर शीर्षक राखपर। सबैलाई भला भली सुर्नया छाल है, सबैजना बाँचिरया कोरोना काल है। अनि काल बिउजो गाउनु हुलहाल जीवन, भुटाले फाट्याको मन क्याले हो सिउ न। अनिष्ट है बाँच्चु भण्या होसर फामर, हुल हाल जन गरौँ बचेर काम गर। एकै सुरो सलाई को हो सारा वन जलाउने, आइरहेछ कोरोना बैरी संसारै हलाउने। ये रोग बाटी बच्चा किल्या भौती छ ख्याल गर्नु, जैले गर्यो हेला चाकरी उसैले छ मर्नु। ऐल ठुलो ओख दोछ एक्लै लुकी बस्नु, विदेश विदेशै आया क्वारेन्टाइनमी बस्नु। झन्डुलाउ मनपडी गरी यही घर उही घर, सम्झाइ हाल बुझाइ हाल अब जो नभर। 9 महिना इजुका पेट एक्लै थ्या रयाका, अडौस पडौस साथी सङ्गी कोही नथ्या गएका। ऐल तम्की धोका टुभ्यो लकडाउन नका दिन, लकडाउनैले मुक्ति पायो पापी मुल्क चीन। घरभित्रलाई सकेसम्म दूरी बढाइ राख, भिडभाड भएकै ठाउँ है लाग्या आग काख। वन्य जन्तु मरि जाना वनमा आगो लाग्या, सबैको एक चिहान हुनु स्वतन्त्र भई भाग्या। बाघवन नैन स्यालवन नैन सबै जाना जली, आग्ला गेलै बाँची जाना बस्ने धरती तली। आग्ला गेलै बाँची जाना दुलाभित्र बस्या, मै हुँ भन्ने बाघ भालु उनै हन फस्या। कोही कोही मान्छे लागिरहेका भाइरस सराउन कि, नेपाल भारत लगाइ छन् जनता मराउन कि। ईसा काम ठिक नै हुन जैले गर्यापन, रुप्यामी थोक लगाए फाल्ला सराउन कि झन्। कियाउ न्याहो तम्रा हात ईसा काम गरी, खाली आफ्नो जीवको नाश सिकाया भरपरी। महामारी आया बेला बाँच्चु हो बुद्धिले, मौको सखाप आफ्नो सखाप है इसे शुद्धिले। एक कथा सुनाउनु तमलाई वक्त अनुसार कि, बुद्धिले बाँचे कि बलाई सृष्टि संसार कि। यो कथा पढेको मैले स्कुल पढ्या बेला, बाँचिरहन्न सङ्कटमालाई जैले बुझिदेला। स्याभ्या गुतो गर गक्षा एकै गाड रना थ्या, मित्रता त्यो घनिष्ठलाई सँगसँगै जाना थ्या। एकअर्का सहयोग गथ्या आइपढे कि बेला, सङ्कट आउने जसो भया गरे लन्थ्या भेला। एक दिन अषाढका महिना सर्क गडगडायो, आज गाड आउने हो भणी गरगक्षा डरायो। स्याभ्या गुत्ता बोलाइहाल्यो अरि हाल्यो भेला, हिट भयो पाखातिर सङ्कट कि बेला।
आज रात मेघगर्जी भेल आउने जसो छ भुण साथ्यो के गद्दु हो विचार कसो छ आज गाड छाडी बर पाखा झानाउ सबै घाम पडी भेल घट्या पछा फर्की आउला त भए गर्गक छ्याका कुरा सुनि हाँसी गया दुयै हमकी बाच्या बुद्धि भौतै पाखा लागे तुयै ठुलै भेल आयो भने बाउकाटी तराउला हम दुयै बुद्धिका खानी क्याकी ल्या मराउला इन्दुईकी कुराडी सुनि गर्गक छ्याब्यो दिक्क सर्क भइ गए गङ्ग डाँड मेगाउ नाकी ठेक्क लागिग्यो गर्गक च्या पाखा जिउजो गाउनु भणी स्याब्या गुतो रात भर गया गाडै मड्नी रातभर मेघपानी लाग्यो ठुली आइगए गाड स्याब्या गुता भई ज्ञान तै भे लकी चाड प्रभात तै घाम पन पढ्यो भेल पनि घटी आफ्ना साथी खोज्जा किल्या गर्गक छ्यालै बटी गाडका किनारा ओर्ली साथी खोज्ज पस्यो काइरा खेइन उला दुला खोज्ज घुँडा धस्यो उला दुला काहीँ पाइएन बगडमा गयो जब देख्यो दुयै मर्या मन झसङ्ग भयो स्याब्या गुता मरि बरे उत्ताना पड्याका बेला मौका होस् न हरि तबै त मर्याका तसी छ ऐलकी बक्त होस् गर फाम गर जिउजो गाउन लागिरहेका सारा संसार भर जिउजो गाउन लागिरहेका सारा संसार भर ऐलो महामारीकी बेलाको खुबै निको साहित्यिक रचना थियो यो बैतडी सुर्नाया गाउँपालिका 5 रामगी बराइल नौघरका मित्र वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीको होस् गर फाम गर शीर्षकमा लेखिरहेको थियो। बहुत बहुत धन्यवाद खुबै निको साहित्यिक कोसेलीकीलाई वरिष्ठ देउडा साहित्यकार वीरबहादुर चन्दजीलाई। उनै चाल उनै हाल हमारा देशका शीर्षक राखपर मदन भण्डारी चन्दनजीको रचना छ। बनबासा भारत बठे सम्झिराख्दान पञ्चेश्वर गाउँपालिका छ रोडीदेवल भुइँस्यौँ बैतडीको जरमथालो। क्यारा मडो आराको सेरो उन केरो केरो पुगाइदिए हुक्का चढी यो रै 12 मेरो नहुनेलाई हुन पस्यो धन्य कली युग कसा कसा कहाँ पुग्या नेपाल कब पुग बन मुसी खर्क मुसी घरलाई मुसी छ नेपाल के हाल चाल आजीलाई उसी छ धनी गरिब उच्चो निचो नेपालमा तोल्ला न टोला काना लाटा गेर्जा पैसा भ्या बोल्ला न पैसा भया मेरा देश केहीलाई हुने रहेछ प्रतिभाको कदर नै थी जुगाड अद्दु भएछ उनै छन् आगा पछा जयका ठुला चेला पैसा भया जागिर मिल्ल्या गरी बकी हेला उनै नेता उनै राजा उनै सभापति उनै सरकारी जागिरवाला नेपाल लकी मते उनै पुलिस उनै आर्मी उनै अधिकृत उनै छन् पैसावाला नेपाल लकी नेता उनै ठुला उनै नाना उनै न्यायाधीश सेटकी कानुन हल्का गरी बकी बिस उनै छन् जाँग यलै साइनाले पास भया जयका आगा आगाए गया बाँकी पाछाइ रह्या उनै दिन नेपालका जन पहिले थिया उनै बाटा उनै घाटा हृदय छिया छिया उनै सोच उनै मती नेता नेपालका उनै नीति उनै कानुन कर्म बेहालाका उनै भेदभावका कुरा तल्लो मल्लो जाति जहिले जसै दबाइसक्यो गरिबका माथि उनै छन् रूढीवादी वे अन्धविश्वास उनै हाल दिन दिन उनै 12 मास अत्याचार फैली गया कोही कसै भेषका उनै चाल उनै हाल हमारा देशका उनै चाल उनै हाल हमारा देशका उनै चाल उनै हाल हमारा देशका शीर्षकमी मदन भण्डारी चन्दनजीको रचना त्यो भारत बनबासा बठै लेखिरहेको त्यो पञ्चेश्वर गाउँपालिका छ रोडीदेवल भुइँस्यौँ बैतडीका मित्र। बहुत बहुत धन्यवाद मदन भण्डारी चन्दनजीलाई। भागरथी बोहराजीको एक रचना छ अमरगढी नगरपालिका 7 सल्ला गाउँ पोखरा डडेलधुरा बठै लेखिरहेछ महिला स्वयंसेविका रहेछन्। कसैले जानबुढ्यो हो कि कोरोना रोगको शीर्षक राखपर लेखिरहेछ। नेपाल काइजन लागौ यो कोरोना रोग देश विदेशका डाक्टर मिलो छिटाइ बना खोप
पानी उमालेर पिउनु, अब बारम्बार साबुन पानले हात धुनु, तोइ छ उपचार। खाना खुवा स्वागत अर, पाहुना सत्कार, हातजन मिला सोधपुछ र, अरि नमस्कार। कठै दैन यो कोरोना, आया हो कहाँ बठे, छिटाइ भगाऊ यो कोरोना, देश विदेश बठे। नेपाल काइजन लगाऊ, पूर्व पश्चिम दक्षिण 104 डिग्री ज्वरो, यही रोगको लक्षण। सरसफाइमा ध्यान दिया, पानी उमाली खाया, यही कोरोना बठे सबै, सुरक्षित रह्या। श्वास प्रश्वासबाट यो रोग आउने हो दन्की, संसारका सबै देशमै नाकाबन्दी छन् कि। 10 लाख नेपाली छन् गएका विदेश, आफ्ना स्वास्थ्यको ख्याल फर्क्या स्वदेश। आफ्ना घर बसिरह्या, जनगया भाडभिडमा, कसैलाई जनलागो रोग, जन पढाउ पिरमा। घर वरपर सफा राख, शुद्ध पानी पिउनु, नै फेरि जोबन आउने, नै लाखको जिउनु। कोरोना देश विदेश लाग्यो, कहीको कर्म खोटो, डाक्टर लगाई मर्या भन्थ्या, साँच्ची हो कि झुटो। काइजन लागे तु कोरोना, पहाड रे माल, यही रोगले लाग्यो भने, मर हुने अकाल। मान्छे मर्या कोरोनाले, अनगिन्ती हजार, मास्क लाया घरमै बस्या, जन गया बजार। कसैले जाल बुण्या हो कि, कोरोना रोगको आजै पत्ता लाग्यो, भाइरस खोपको आजै पत्ता लाग्यो, भाइरस खोपको। भागरथी बोहरा महिला स्वयंसेविकाको रचना थियो। अमरगढी नगरपालिका 7 सल्लाह गाउँ पोखरा डडेलधुरा बठे लेखिरहेको थियो। बहुत बहुत धन्यवाद भागरथी बोहराजीलाई यो रचना पठाइबाट सहयोग गरिदिया हुनाले। सर्कका नाटक किसान के घातक शीर्षक राखपर सर्ककी कुरडी लेखिरहेछ। वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरिजीले अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठे उन्जै घाम उन्जै पानी, सर्कका नाटक टिल्ला की लायकी खेती, किसान की घातक। पोर्सा लत गौँ घोगाकी, भैती फसल लान्द, यैसा लत मुस्किलै छ, हुना मसलान्द। फल्न लागि सुक्दो पस्या, किब आयो मारो, मुस्किल छ दान मुठी झड्डा, महिना दिनको चारो। काँजा नहो कि गद्दु हो, पेट पाल्ला किलाई, नै मिल्या धोला कि फाँक, चाल्ला चाल्ला कि लाई। केही काम अद्दा कि गया, धिराट सर्क कि, नै सुनिना नै जानिना, खबर हर्क कि। काहीँ भन्ना बाकरा मर्यो, काहीँ मानिसको ज्यान, बन बेत बनारिका, कस्या लाग्दो ध्यान। काहीँ मर्या बज्जुरा पडी, काहीँ पहिराका फेला, यही पापी ज्यानका लाग्दा, हात भरि ठेला। घर है निकल्यो भने, घरकी मौकी चिन्ता, इसै भया आउन जाना, मान्छे कस्या हिँड्दा। 77 सालको सुरु, सर्क गुरु गुरु, उही चिन्ता महामारी धेकी, कामदा थुरु थुरु। एकतिर रोगकी डर, सर्क लाग्यो अर्को, देश विदेश भएका भाइलो, चिन्ता होलो घरको। आउने हो कि अर्को युग, कलीको नाश गरी, कि हुन लागि संसारमा, बुझैन खास गरी। हुने हो कि सोच्छौ कभै, सती युग सुरु, कोरोना भाइरस बाँड्ने, कहाँको रहेछ गुरु। विश्वयुद्ध गद्दो खोज्या, कोही तसो गुरु हो कि, गोली गट्टा नचाहिने, काहीँ तसो सुरु हो कि। कसा कसा विद्वान होइया, को जाणन्छ बात, सोझा साझा मान्छौ न कि, दिनै पाडी रात। रुपियाँ मैले रोग सध्या, धन्यका कीटाणु, धनी गरिब एकै घान, भडभड भुटाउन। केही त मान्छौ न कि, सुधार दिए बानी, नै उमाली तसोइ खान्थ्या, फोहर भ्यालै पानी। भेटुन्जै अँगाली हाल्ल्या, मिलाउ नाथ्या हात, टाढा है नमस्कार अद्दु, यही हो निकी बात। एक बैरी कोरोना लाग्यो, अर्को बैरी सर्क, देश विदेश ठौर ठौर, काहीँ सुन्दैन हर्क, देश विदेश ठौर ठौर, काहीँ सुन्दैन हर्क। वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरिजीले लेखिरहेको थियो सर्कका नाटक किसान की घातक शीर्षक राखबर यो रचना। अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठे।
बहुत बहुत धन्यवाद धनीराम गिरिजीलाई हुक्का चिलिमलाई आफ्नो साहित्यिक कोसेली पठाइबाट सहयोग गरिदिए हुनाले बहुत बहुत धन्यवाद छ। आजको कार्यक्रम किलाई भने आफ्नो साहित्यिक कोसेली पठाई सहयोग गर्दै सबै देउडा साहित्यकार मित्रलाई धन्यवाद। सँगै बसेर सुनिदिया त म लगै चिउनै कि बलाइ छ भोला 8-5 मेहरुलाई बाँकी कुराडी अहिले छुट्टियौँ। नमस्कार।